हेलो एभ्रिवान मैले चाहिँ आज चाहिँ यो नेपालबाट चाहिँ यो मगाएको थिएँ डट एन्ड कीको सनस्क्रिन टिन्टेड सनस्क्रिन नेपालमा एकदम धेरै चलेको है तर यहाँ चाहिँ हल्का एक्सपेन्सिभ छ त्यही भएर मैले नेपालबाट मगाएको थिएँ मेरो साथीले चाहिँ मलाई पठाइदिएको थियो दुईवटा सेट पठाइदिएको थियो एउटा 1 अनि एउटा 2 यो चाहिँ 02 हो 02 वार्म इन्गोरी के अरे सेड हो ओके लेट्स ट्राई कस्तो हुन्छ है मैले चाहिँ अहिलेसम्म ट्राई गरेको छैन ओभरअल मलाई राम्रो चाहिँ एकदम राम्रो लाग्यो यो सनस्क्रिन के अरे अफोर्डेबल पनि रिजनेबल होइन अनि त्यसपछि यहाँनिर युएईमा त सनस्क्रिन कति महँगो छ कि फार्मेसीहरूबाट लिँदा पनि एकदम महँगो छ नि त लाइक एउटालाई अब 100 एबभ पर्छ अनि त्यसपछि करिब 70-80 त परिरहेको हुन्छ नर्मल्ली राम्रो सनस्क्रिनलाई यो सनस्क्रिन चाहिँ एकदम अफोर्डेबल पनि राम्रो एकदम राम्रो रहेछ है तपाईँलाई चाहिन्छ भने अर्डर गर्नुहोस् नेपालबाटै मसँग चाहिँ होइन फेरि मैले चाहिँ बेच्दिनँ अहिले मैले कोरियन स्किन केयर पनि छोडिसकेँ हेर्नु अहिले चाहिँ त्यही भएर मैले यो मगाएको थिएँ मलाई चाहिँ एकदम राम्रो लाग्यो टिन्टेड सनस्क्रिन भन्नुहुन्थ्यो मेरो कस्टमरहरूले टिन्टेड सनस्क्रिनमा यो सनस्क्रिन राम्रो रहेछ अफोर्डेबल पनि एकदम राम्रो पनि रहेछ कोही आउने छ भने मगाउनु 5-6 वटा मगाएर राख्दा हुन्छ